Hi guys, welcome or welcome back to my channel. So how are you guys doing? I hope you guys are all right and safe, and it's been such a long time. Oh my god, yes, it's been such a long time. My video pan rahe ko sahi na, and I'm like out of contact, out of reach. Ekdamai like kasu kesu kasera atto patto pan bhayo hola. Most of you guys have forgotten, maybe tapai birsi pan sakinu bhayo hola ki yesu smita YouTube channel chha bhanera pani. So yes guys, I'm so sorry for being so inactive. From now I promise I will upload regularly, you know. I will be active everywhere, Instagram, YouTube, yes. Ani aajko video ma chai, as you guys can see, ma pura ready bhayera, jhajji bhayera, haina pura sari lagayera, traditional then bhayera chai baseko chu bhanepachi, as you guys know by title pani, this is my teeth makeup look this time. बनाउनु पर्ने आवश्यकता पनि थिएन होइन दिस टाइम त, बट आई फिल किन बाहिर गएर बनाउन मिलेन भन्दैमा किन घरमा रमाइलो नगर्ने होइन. सो द्याट्स वाइ आई थर्ड आई सुड मेक अ भिडियो एन्ड तपाईँहरूलाई हेलो हाई के छ पनि भन्नु थियो कि मलाई. सो इट्स बिन सो लङ, सो द्याट्स वाइ आई मिस यु गाइस सो सो मच. अनि जतिजनाले मलाई म्यासेज गर्नुभयो कहिले भिडियो आउँछ भनेर, थ्याङ्क यू सो मच फर द लभ. यस एन्ड मैले चाहिँ यो मेकअप लुक सिम्पल नै गरेको छु होइन, नथिङ क्रेजी, एकदमै चाँडो गरेर पनि मैले चाहिँ यो मेकअप लुक. अनि एज यु गाइज क्यान सी राम्रो नै देखिरहेको छ. एन्ड यस, इफ यु गाइज अल्सो वान्ट टु सी द ट्युटोरियल अफ दिस मेकअप लुक देन प्लिज किप अन वाचिङ एन्ड विदाउट फर्दर डु लेट्स गेट टु द ट्युटोरियल. अब सबैभन्दा पहिला चाहिँ आम गर्न डु माई स्किन केयर, मैले फेस वास चाहिँ गरिसकेको छु होइन. एज गेट्स क्यान सी यस्तो छ मेरो फेस होइन, धेरैजनाले स्किन केयर पनि भनिराख्नु भएको छ. सो आम म गर्नेवाला छु, लेट मी नो इन द कमेन्ट सेक्सन बिलो इफ यु गाइज वान्ट टु नो अबाउट माई स्किन केयर रुटिन होइन. सबैजनाले थाहा छ मेरो पिम्पल थियो र छ एन्ड हाउ आई एम कन्ट्रोलिङ एन्ड अल द्याट, सो लेट मी नो इन द कमेन्ट सेक्सन बिलो. सो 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 यो छुरी कुरा छोडिदिउँ होइन. आम गर्न युज माई टोनर, यु नो एनी टोनर यु गाइज ह्याभ. You can use rose water or whatever. I'm going to use this simple co toner haina chai cotton pad maile use garnai chhori sake bhanda pani huncha haina, environment ko lagi pani thik hudaina, ani edamai waste of money huncha ke thore packet layo alikit samay pugcha to bhanda haatai kaati cha ma jastai linchu like tap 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 alikit light pani mileko chaina hala haina mero chai. सो अलिकति सेटअप गर्न अलिकति मिलाउनु पर्नेछ. सो यस, स्टे ट्युन, मैले मेरो यो सेटअपको पनि, माई न्यू सेटअपको पनि मैले तपाईँहरूलाई टुर गराउनेवाला छु. सो मोइस्चराइजरको लागि चाहिँ यो मेरो सेरेफको मोइस्चराइजिङ लोसन पिएममा मैले त्यस्तै काटिदिएको छु कि बट्टा होइन, लकडाउन हुनुभन्दा पहिला किनेको हो यो, अब चाहिँ सकिन आँटिसक्यो कि होइन. सो अनि यो आउट अफ स्टक पनि छ, प्लस मैले चाहिँ यो अहिले युज नगर्न पनि खोजिरहेको छु होइन, किन भन्दा यो राम्रो नभएर होइन, लामो समय केही चिजहरू फेसमा युज गर्दाखेरि चाहिँ रिजल्ट देखिँदै हुन्छ कि. सो द्याट्स वाइ आई वान्ट टु स्विच माई मोइस्चराइजर. सो या आइम गन्ना टेक ह्युज मोइस्चराइजर होइन, मेकअपमा चाहिँ अलिकति राम्रै प्रकारले मोइस्चराइजर लगाएको राम्रो भन्न चाहन्छु म चाहिँ. अब मैले आई क्रिम चाहिँ युज गर्ने सोचिरहेको छु, बिफोर मोइस्चराइजर युज गर्नुपर्ने थियो. यो पनि सेरेपको होइन, सब काटिसक्यो भने यो लकडाउनको इफेक्ट होइन. एनिवे फेरि पनि लगाउनु सुरु भइरहेको होइन गाइस, स्टे सेफ, सेफ हुनु जरुरी छ. तिज त फेरि मनाउँदा पनि हुन्छ नि होइन, बाहिर गएर चाहिँ घरमा नै बसौँ. आई लभ आई क्रिम के हुन्छ नि, यो जब हामीले आई क्रिमहरू अथवा मोइस्चराइज गर्छ नि अन्डर आई होइन, अनि यो कन्सिलर एकदम राम्रोसँग सेट हुन्छ कि, एकदमै राम्रो. नाउ लिप बाम, एन्ड लिप बामको लागि चाहिँ मैले रिसेन्टली मतलब हिजो मात्रै पर्चेस गरेँ होइन. डेनिसको छ नि एउटा लिप स्लिपिङ मास्क होइन, त्यो त अब एकदमै एक्सपेन्सिभ छ होइन. राइट नाउ मनीको पनि एकदम सर्टेज छ, मैले चाहिँ त्यो किनिनँ. आई वान्ट आई रियली वान टु ट्राई द्याट वान होइन, बट नट फर नाउ, नट द राइट टाइम अहिले चाहिँ. सो द्याट चाहिँ पछि युज गर्नुसक्छ, अहिले चाहिँ मैले यो युज गरिरहेको छु होइन. हिजोबाट हो आई डोन्ट नो कस्तो छ के छ भनेर, स्मेल चाहिँ दामी हो होइन. यदि मलाई यो लिप बाम मन पऱ्यो भने चाहिँ आई विल लेट यु गाइस नो होइन, मेरो लिप्स चाहिँ एकदम छिटो छिटो ड्राई भइरहेको छ होइन. सो म भन्नु ल होइन, म अब चाहिँ लास्ट बट नट द ह्या किन भन्नु मलाई,
last but not the least, sunscreen. Never ever ever forget your sunscreen, hai na? Indoor basda pani, outdoor basda pani, everywhere, anywhere, and like makeup garda pani, no garda pani, bhanepachi buchnus na, it's a compulsory, hai na? So yes, I'm gonna use this Shadow Glow sunscreen gel SPF 30 plus. Sunscreen chai majjale lagaune, enough hune gari lagaune. So yes, for brows, I'm going to use this Wet n Wild Co. Retractable Brow Pencil. I love this. I love this. I love this. I as usual, you know, sabhi jana lai thasa. And then, moi chahi elegant concealer lindichu. Jun lida pani huncha, you know, whatever you have. Eyebrow bhaneko chahi face ko main part jasto lagcha ki malai. Like, it has to be done perfectly. On your flat brush line. Now, I'm gonna clean this, you know. Huncha ni takka safe huncha ni clear safe dinu parani chahi. Kati choti batai rahnu yo chahi ma dherai choti dekhai sakchu, you know. I'm gonna blend this, you know. अर्को आइब्राउको फेभरेट प्रडक्ट मेरो यो इसेन्सको मेक मी ब्राउ जेल आइब्राउ जेल मस्कारा प्लस स्पिनिङ फाइबर माई ओल्ड वान होइन माई ओल्ड वान एन्ड माई फेभरेट वान यस नाउ आइम गन डु आई मेकअप सो आई मेकअपको लागि चाहिँ फर्स्ट यु विल निड कन्सिलर एन्ड अप्लाई यसरी होइन चट्ट नाउ अब यो कन्सिलरलाई चाहिँ सेट गर्नको लागि चाहिँ आइम गन युज दिस इसेन्सको ब्राइटन अप भन्ने बनाना पाउडर आइम गन युज दिस ब्रस कस्तो टक्कैलाई सेट गरेपछि के हुन्छ भन्दाखेरि क्रिज हुँदैन होइन त्यो सबजनालाई आई मेकअप गर्दाखेरि चाहिँ यो चाहिँ गर्नै पर्ने स्टेप भनेर भन्न चाहन्छु कि त्यस्तो गर्दाखेरि चाहिँ आई मेकअप एकदमै पप हुन्छ नाउ अब आई मेकअपको लागि आइम गन युज दिस the same and the old one and the goody one this Jaclyn Hill palette morphe ko and just keep planning why I not to have kind of I'm gonna take this color as a first transition color now I'm gonna blend here so यो मिक्स गर्ने यसरी यो अब चाहिँ यो चाहिँ कहाँ जान्छ भन्दा जस्ट दिस एरिया कर्नरबाट प्लेन गर्न स्टार्ट गर्छु म होइन अलिकति हल्का यो यता पनि ल्याउँछु म यही ब्रसलाई होइन यही आउटर कर्नरमा मजाले प्लेन गर्छु अझै लिन्छु होइन एक दुई राउन्ड ब्लेन्ड गर्नुको लागि Blending is the key, you know. Like all you guys in transition shape, you know. Which is my favorite mince, you know. This is like a see, you know, it's very, you know, very plain for me, so, you know. That's it. So yes, I'm going to take these सुल्ताना रोज भन्ने लेखेको प्यालेट होइन अनि यसबाट चाहिँ म यो सेड लिन चाहन्छु होइन त्यही भयो पिगमेन्टेसन कस्तो छ यो यसरी प्यालेटकोमा मान्छे यस्तै ब्रस लिएर हल्का एन्ड देन प्रिभियस ब्रस थियो नि जुन हामीले आउट कर्नरमा युज गरेको थियो त्यसले चाहिँ यसरी मर्ज गर्छु दुइटा कलर So now I'm going to use eyeliner. I'm going to love it very much, you know, when you eyeliner use on a line.
Yes, I have a thin eyeliner. You know, just your eyes ramro texture, you know, that's why I like to wear it. So, you know, I have another eye, my eyelashes, face makeup ko lagi si sabhi banda pahila we can apply moisturizer sorry primer right? Primer ko lagi si I'm gonna use this Essence Co Prime Plus Studio Matte Fine Plus Pore Minimizing Primer. This one, this the old one, oldest and grease one. Ani ramro chha ni yo yes no dhero chahine no yeah. Foundation always my favorite one, this Maybelline up to 24 hour foundation in this shade 220 natural base, one or one and a half I'm gonna like spread this. Now I'm gonna blend this. So, this side and this side. One layer makes two round coverage size. Concealer ko lagi chahi this one. This Maybelline ko Fit Me Concealer. Use it the like naturally perfect the inside. अब हामी ढिला नगरिकन चाहिँ फेसलाई सेट गरौँ होइन आइम गोइङ टु युज दिस प्रिभियस वान बनाना पाउडर फ्रम एसेन्स यो नि राम्रो छ होइन अब यस्तो यो समरमा त एकदमै जरुरी छ यो ब्रसले होइन अब चाहिँ म ब्रन्जर युज गर्छु होइन कन्ट्रोल युज गर्दा पनि हुन्छ इफ यु गाइज वान्ट टु देन म चाहिँ ब्रन्जर युज गर्छु ब्रन्जरको लागि चाहिँ आइम गोइङ युज दिस बटर ब्रन्जर फ्रम फिजिसियन फर्मुला For the blush, I'm gonna go with natural, So for that, I'm gonna use this Tarte in the shade Blissful. For the highlighter, I'm gonna use this 7 Core. Is this the one here? Use my buyer. This is store bought. Local beauty cosmetics bought. I got it. It's cheap. It's 400 something. I use it. It's my first time. I'm like, I remember like that. But it's chunky. It's a little dana. Okay. Of course, to my brow bone. Now for the lipstick, guys, as I say, I'm gonna use this one, like pure. This to halko aur ki halko red hai na. So yeah guys, this is the final look and मैले चाहिँ यो गोल्डनको चोकर लगाएँ एन्ड कानमा चाहिँ यो गोल्डनको झुम्का टप यु नो सानो सानो टप एन्ड यस मैले सिउरी पनि लगाएको छु दिस टाइम मैले चाहिँ यो कस्तो हुन्छ यो के अरे पिङ्क कस्तो कस्तो खालको के पिङ्क बट या नट पिङ्क के भन्ने अब खालको साडी लगाएँ दिस टाइम मैले रेड लगाइनँ यदि तपाईँहरूले चाहिँ सिल्भर ज्वेलरी लगाउने सोच्नु भएको छ यु नो इफ यु
love silver jewelries, then तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले गोल्डन लगाएको ठाउँमा सिल्भर सिमर सेड देन यु आर गुड टु गो एज गाइज नो मेरो हेयर चाहिँ अलिक सर्ट छ सो मैले चाहिँ यहाँनिर यो के भन्छ यसलाई गजरा फुल वटेभर त्यो चाहिँ त्यसले चाहिँ उ गराएँ अगाडि चाहिँ यस्तो पार्दिएन इट्स लुक्स गुड अनि टु बी अनेस्ट आई लभ दिस मेकअप लुक टु लिटरली आई लभ दिस मेकअप लुक यदि बाहिर जान्थ्यो भने चाहिँ I would definitely wear this makeup look and wear this outfit, but unfortunately this time tees sahi bahira gaera manaunu sakidaina. All you have to do is stay home, nachne gaune apni gharma. But yes, I am definitely going to do this makeup look tees ma. So yes guys, and I hope you guys enjoy watching this video and I hope you guys find this video helpful, you know. अनि अर्को कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा गाइज स्टे सेफ होइन यस्तो टाइम छ होइन सो तिज त फेरि पनि आउँछ अर्को साल पनि आउँछ प्लिज डोन्ट गो आउटसाइड टु सेलिब्रेट तिज होइन सो यस घरबाटै तिज मनाउन सकिन्छ एन्ड यस यति नै हो आजको लागि आजको भिडियोको लागि चाहिँ अनि थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो एन्ड यस स्टे सेफ स्टे ह्याप्पी स्टे पोजिटिभ एन्ड यदि तपाईँहरूलाई यो लुक मन पऱ्यो भने चाहिँ प्लिज डोन्ट फर्गेट टु लाइक दिस भिडियो एन्ड अल्सो लेट मी नो इन द कमेन्ट सेक्सन बिलो गाइस व्हाट यू गाइस थिंक अबाउट दिस मेकअप लुक होइन कस्तो देखेको छ मलाई भनेर अर इफ यु ह्याभ एनी डिफरेंट आइडिया फिल फ्री टु लिभ कमेन्ट होइन एन्ड अल्सो गाइस प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल एन्ड हिट द्याट नोटिफिकेसन बेल एज वेल बाई स्टे सेफ एन्ड ह्याप्पी पीस टु अल द भिडियो